छ हामी सोरुमभित्र आइपुगेको छौँ। विभिन्न मोडलका इलेक्ट्रिक स्कुटरहरू यहाँ उपलब्ध छन् र अर्को स्कुटर तपाईँले देख्न सक्नुहुन्छ ब्लू कलरको एकदमै राम्रो छ। यो पनि ओकिनावा कम्पनीकै स्कुटर हो। यो चाहिँ प्रेज प्रो भन्ने यसको मोडल रहेको छ, मोडल नाम रहेको छ प्रेज प्रो, PRAISE प्रेज प्रो। ब्लू कलरको मैले यहाँ लिएको छु र यसमा अरू 4वटा कलर, यो सहित 4वटा कलर उपलब्ध छ। अरू भनेको रेड कलर, ब्ल्याक कलर र व्हाइट कलर तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। यो 4वटा कलरमा यो मोडल उपलब्ध रहेको छ। र यसको ओकिनावा भन्ने बित्तिकै यसको एउटा प्रमुख विशेषता भनेको अलिकति बढी रेन्ज दिने इलेक्ट्रिक स्कुटरमा यो चिनिँदै आएको छ। यो इन्डियन स्कुटरको इन्डियन ब्रान्ड रह्यो र यसमा अरू भन्दा के फरक छ भन्ने कुरा गर्दाखेरि यसको रेन्ज चाहिँ हो सबैभन्दा, यसको सबैभन्दा स्ट्रङ पोइन्ट भनेको यसको रेन्ज। जस्तो यो जुन मोडल छ मैले कुरा गर्दै गरेको तपाईँले देख्नुभएको, यसको कम्पनीले क्लेम गरेको रेन्ज चाहिँ 110 देखि 120 किलोमिटर। तर काठमाडौँको बाटोमा अथवा प्र्याक्टिकल लाइफमा यसको रेन्ज 90 देखि 100 किलोमिटर। अब यसको मतलब तपाईँले बुझ्न सक्नुहुन्छ मिनिमम पनि यसले 90 किलोमिटर एकचोटि ब्याट्रीलाई फुल चार्ज गर्दा 90 किलोमिटर पुग्छ। 90 किलोमिटर भनेको मलाई लाग्छ काठमाडौँमा चलाउनको लागि एकदमै पर्याप्त छ। र बुझौँ अरू त्यस्तै यसका अरू कुराहरू गर्ने हो भने यसमा जुन ब्याट्री रहेको छ यसमा पनि लिथियम आयन ब्याट्री रहेको छ र यो ब्याट्री 72 भोल्ट 29 एम्पियर आवरको शक्तिशाली ब्याट्री अथवा पावरफुल ब्याट्री रहेको छ। यसको रेन्जको कुरा मैले तपाईँलाई भनिसकेँ र यो स्कुटरमा पनि कम्पनीले ब्याट्री तथा मोटरमा 3 वर्षको वारेन्टी उपलब्ध गराउँछ। यसमा पनि तपाईँको BLDC हब मोटर छ र जम्मा 1000 वाट क्यापासिटी भएको मोटर छ। 1000 वाटको मोटर, तर पिक पावरमा जाँदाखेरि यो 2500 वाटसम्म जान सक्छ। सो पिक पावर 2500 वाट। र यसमा पनि चक्काको व्हिलको कुरा गर्ने हो भने बोथ साइडमा 12 इन्चको व्हिल दिएको छ र यसमा पनि डुअल डिस्क नै रहेको छ। बोथ साइड अगाडि पछाडि दुईटैमा डिस्क ब्रेक रहेको छ। यो यसमा अब तपाईँले BLDC हब मोटर भन्ने बित्तिकै मोटर चाहिँ यो चक्काको भित्रपट्टि नै हुन्छ। वाटरप्रुफ हब मोटर रहेको छ र यो हब मोटरको फाइदा भनेको एकदमै यसले इन्स्ट्यान्ट पावर जेनेरेट गर्छ स्कुटरमा। र यसमा पनि ब्याक साइडमा डुअल सस्पेन्सन रहेको छ। त्यस्तै अगाडिपट्टि हेर्नुहुन्छ भने डुअल टेलिस्कोपिक सस्पेन्सन छ। यो साइडमा पनि सस्पेन्सन छ र यो साइडमा पनि सस्पेन्सन छ। डुअल सस्पेन्सन अन बोथ साइड मिन्स अभियसली यसको राइडिङ एक्सपिरियन्स चाहिँ पक्कै पनि कम्फर्टेबल हुनेवाला छ। र यसको अगाडिको पार्ट तपाईँहरू देख्न सक्नुहुन्छ। यो ह्यान्डल यसरी घुम्दाखेरि यो पार्ट मात्र टर्न गर्छ। अनि ब्लू कलरमा छ, प्लेन कलर छ। अगाडि यो जुन हेडलाइट छ DRL रहेको छ, यसमा LED लाइट फिट गरेको छ। यसको सिट भन्दा मुनिपट्टि यसको ब्याट्री छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी घुमाएपछि यो सिट खुल्यो र यसको मुनिपट्टि यो चार्जर छ र यसमा यसको यो ब्याट्री रहेको छ र यसलाई ब्याट्रीलाई यहाँबाट डिट्याच गरेर यसलाई यसरी बाहिर झिक्न मिल्छ। अहिले म झिक्ने कष्ट गरिनँ भनेको डिट्याचेबल ब्याट्री तपाईँले यहाँबाट निकालेर घरमै लगेर अथवा घरभित्र कोठामै लगेर पनि यसमा चार्ज गर्न सक्नुहुन्छ। यदि तपाईँको पार्किङमा चार्जिङको समस्या छ भने यसलाई घरभित्रै लगेर चार्ज गर्न सकिन्छ। अदरवाइज पार्किङमै तपाईँको एक्सटेन्सन तपाईँले बिजुली ल्याउनु भएको छ भने पार्किङमै चार्ज गर्दा अझ सजिलो हुन्छ। र यसको एउटा बेफाइदा चाहिँ मैले देखेको के भने यसमा यो ब्याट्रीको कारणले गर्दा यसमा डिकी स्पेस चाहिँ छैन। अरू जुन नर्मल स्कुटरहरूमा हामी डिकी पाउँछौँ त्यो चाहिँ यसको एउटा नेगेटिभ पोइन्ट मैले देखेको चाहिँ डिकी स्पेस चाहिँ युज गर्न पाइँदैन। तर त्यसको सट्टामा यसको फाइदा के छ भने डिकी स्पेस नभए भने यो स्कुटरमा यो जुन अगाडिको फुट स्पेस छ यो चाहिँ एकदमै ठुलो छ। तपाईँको यो जुन एरिया छ यो एकदम फ्ल्याट छ र यो ग्याप पनि एकदमै धेरै छ र तपाईँको धेरै जस्तो सामानहरू यहीँ हटाउँछ। यो जुन डिस्प्लेको कुरा गर्ने हो भने जब तपाईँ यो यसको चाबी अन गर्नुहुन्छ डिस्प्ले देख्नुहुन्छ, यो LED डिस्प्ले छ र यसमा यो राइट साइडमा ब्याट्री कति छ, ब्याट्रीको पर्सेन्टेज देखाउँछ। त्यस्तै यहाँ स्पिड
तपाईँले कुदेको टोटल किलोमिटर, अनि त्यस्तै यो मोड देखाउँछ तपाईँको स्कुटर कुन मोडमा छ, स्पोर्ट्स मोडमा छ कि इको मोडमा छ त्यो देखाउँछ। अनि यहाँ अर्को टर्बो मोड छ, त्यो चाहिँ स्कुटर कुदाइराखेको बेलामा मात्रै एक्टिभेट हुन्छ, अरू नर्मल अफ गरेको बेलामा अथवा रोकिएको बेलामा एक्टिभेट हुँदैन। र कीहरूको कुरा गर्ने हो भने सिम्पल किजहरू नै छन्। यो हाई बिम लो बिमको की छ, त्यस्तै यहाँ हर्नको की छ, त्यस्तै साइड लाइटको कीहरू यहाँ छ, यहाँ छ। त्यस्तै यो साइडमा एउटा ग्रिन कलरको की छ, यो टर्बो की छ। यो चाहिँ तपाईँले कुदाउँदै गर्दाखेरि तपाईँलाई अलिक बढी स्पिड चाहियो अथवा बढी पावर चाहियो भने यो की तपाईँले अन गर्न सक्नुहुन्छ अथवा पुस गर्न सक्नुहुन्छ। त्यस्तै राइट साइडमा जाने हो भने यो हेडलाइटको किजहरू यहाँ रहेको छ। त्यस्तै यहाँ अर्को हर्नको की पनि छ, भनेको यसमा पनि दुईवटा हर्नको की रहेछ, राइट र बटम रहेछ, लेफ्ट राइट दुवै साइडमा। त्यस्तै यहाँनिर यो ग्रिन कलरको चाहिँ यसको मोड, यहाँ ई र एस लेखेको छ। ई भनेको इकोनोमिक मोड भयो, एस भनेको स्पोर्ट्स मोड भयो। अब नर्मली तपाईँ थोरै स्पिडमा कुद्नु छ भने इकोनोमिक मोडमा कुदाउँदा राम्रो, किनभने इकोनोमिक मोडमा चाहिँ यसको ब्याट्री पनि थोरै कन्ज्युम गर्छ। र अलिक बढी स्पिड चाहिन्छ भने, अलिक बढी पावर चाहिन्छ भने तपाईँले स्पोर्ट्स मोडमा स्विच गर्न सक्नुहुन्छ। र त्यस्तै यसको अर्को विशेषता भनेको जुन यसको यो ब्रेक छ, ब्रेक चाहिँ एडजस्टेबल छ। तपाईँको यो जुन ब्रेकमा यो एउटा व्हिल छ, यो रोटेटिङ, यो टर्न गर्ने रिङ जस्तो छ, यसलाई तपाईँले घुमाउनु भयो भने तपाईँको ब्रेक अलिकति लुज गर्ने हो अथवा टाइट गर्ने हो, तपाईँले आफै गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले वर्कसपमा जानै पर्दैन। तपाईँको ब्रेक अलिकति लुज भए जस्तो फिल भयो भने यसबाट तपाईँ टाइट गर्न सक्नुहुन्छ, अथवा टाइट भए जस्तो फिल भयो भने लुज गर्न पनि सक्नुहुन्छ। तपाईँलाई यो स्कुटर मन परेको छ भने तपाईँ आफै सोरुममा भिजिट गर्नु होला, स्कुटर हेर्नु होला र टेस्ट राइड गर्नु होला, र चित्त बुझ्यो भने लिन सक्नुहुन्छ। देख्नुभएको जुन चारवटै स्कुटर छ, ब्लू कलर, रेड कलर, ब्ल्याक कलर र व्हाइट कलर, यिनीहरूको मोडल नाम चाहिँ प्रेसको हो र यिनीहरूको दाम मैले 2,95,000। यो पनि नयाँ आर्थिक वर्षको बजेट पछि अहिले जुन नयाँ बजेट अथवा नयाँ जुन हिसाब प्रणाली अहिले साउन महिनादेखि सुरु भएको छ, त्यसपछि चाहिँ यसको दाम 2,95,000 रुपियाँ रहेको छ।